दसैँ पनि सकिसकेको छ हाम्रो होइन, आज मन्डे, आजदेखि चाहिँ प्रायः स्कुलहरू अफिसहरू पनि सबै लाग्दैछ र हाम्रो अब के भन्नु रेगुलर बेसिक्स लाइफमा हामी फेरि ब्याक है। अनि अब त्यही त हो, दसैँ औँसीमा त अलिकति भए पनि कामहरू कम्ती, रमाइलो बेसी, सबैसँग भेटघाट अलिकति अर्कै हुन्छ नि त अरू लाइफभन्दा। एन्ड अहिले चाहिँ म बिहानको समय छ होइन, बिहान चाहिँ म त्यो धानबारीदेखि स्टार्ट गरिरहेको छु ब्लग, किनभने चाहिँ अब मैले अब त्यो पहिला कति 2 महिना जस्तो ग्याप भयो, त्यो अगाडि मैले लास्ट ब्लगै खालि त्यो रोपाइको ब्लग हालेको थिएँ है। सो अहिले हेर्नु देख्न सक्नुहुन्छ यहाँनिर अहिले धान पनि यसरी धान हाम्रो पाक्नु आँटी पाक्नु आँटिसकेको छ हाम्रो चाहिँ होइन बाजेहरूको, तर पनि देख्नु सक्नुहुन्छ सबैतिर यस्तै छ, पाक्नु लागेको छ। अब यति धेरै चाहिँ ग्याप भएछ, अल क्रेडिट गोज टु मी है, मैले नै अल्छी गरेर हो, अरू कारणहरू पनि थियो तर ज्यादा चाहिँ मेरै अल्छीले गर्दा चाहिँ मैले ब्लग पनि होइन, आइम रियली सरी फर द्याट, कन्सिस्टेन्ट भएन त्यही हो। सो गाइस वान्स अगेन है, अब अर्को ब्लग हुँदैछ अहिले फेरि होइन, कोसिस गर्दैछु अहिले फेरि बनाउने। सो वान्स अगेन वेलकम ब्याक टु माई अनदर ब्लग है, र दसैँ पछिको छ र मैले बिहान जस्ट बिहानको काम सकिरहेको छु यहाँनिर, देख्न सक्नुहुन्छ हाम्रो फेरि बस्तीको बिहानको काम के हुन्छ भनेर है। जस्ट घाँस लिएर आएको, त्यतातिर पनि हाम्रो घाँसहरू छ, अन्त यतातिर हाम्रो गाईहरू छ नि त, अहिले हामीलाई दुधहरू दिँदैछ, हाम्रो गाई बाहिरहेको छ, देख्न सक्नुहुन्छ सानो भएको छ त्यहाँनिर, यिनीहरूको लागि घाँस त लगाइदिनु पऱ्यो नि त। सो अब म चाहिँ अब टी लभर भन्ने पनि अब मलाई चाहिँ अब अरू केही चाहिँदैन, चिया भएपछि पुग्छ भने जस्तै हो, चिया मन पर्नेलाई आफ्नो घरमा गाईको दुध हुनु चाहिँ क्या एकदम प्लस पोइन्ट भनौँ न। सो अनि अब दुध खानुको लागि चाहिँ अब काम पनि गर्नु पऱ्यो नि त होइन, घाँस काट्नु पऱ्यो मिठो चिया खानुको लागि, अनि बस्तीमा बसेपछि अलिअलि कामहरू त गर्नु पर्ने नै हाल्छ। सो गाइस अब ब्लग हेर्दै गर्नुहोस् है त, अब दसैँ पछिको ब्लग नर्मल लाइफ कस्तो हुँदैछ हाम्रो यतातिर। दसैँ छुट्टीबाट आजदेखि यिनीहरूको पनि स्कुल सुरु र यिनीहरू पनि अब कालेज हेऱ्यो। सो गाइस केटाकेटीहरू पनि स्कुल लाग्यो उकालो, तिनीहरूलाई पनि साह्रै छ फेरि उकालो स्कुल हिँडेर जानुपर्ने हुन्छ है। एन्ड हामी पनि अब आजदेखि स्कुल रिओपन हुँदैछ, सो हामी पनि जाँदैछौँ यहाँनिर। अब आइसक्यो मेरो कलिग पनि, हामी एउटै गाउँको एउटै स्कुलमा काम गरिराखेको छ अहिले चाहिँ, पनि आइसकिसक्यो। सो हामी जाँदैछ आफ्टर के भन्नु पूजा ब्रेक, दसैँको छुट्टीपछि हामी फेरि स्कुल जाँदैछ। सो त्यही हो गाइस, स्कुल जाँदैछ अनि यहाँ मैले दुध बोकिरहेको छु, हाम्रो घरमा चाहिँ अहिले दुना छ, त्यही भएर अब स्कुलमा पनि हामीले लन्च ब्रेकमा चिया खानु पऱ्यो नि त, चिया अब म त टी लभर पढिहालेँ हो, चिया त अब खानै पऱ्यो। सो दुध बोकिराखेको छु त्यही भएर घरबाटै। एन्ड हामी अब त्यही हो स्कुलमा अब आफ्टर लङ आफ्टर सर्ट ब्रेक मजा आउँछ होला। सो गाइस हामी स्कुल आइसकिसकेको छौँ, गुड मर्निङ। म चाहिँ स्कुल पुगेर पनि फर्केर आइसकिसकेँ है, आज चाहिँ बोरिङ बोरिङ भयो स्कुलमा पनि क्या, कति दिन अलिक भए पनि एक हप्ताहरू नजाँदा पनि अलिकति बानी हराइहाल्दो रहेछ, फेरि अब दसैँको रमझम त्यस्तै थियो, अहिले फेरि कस्तो अल्छी भइरहेको छ, सुनसान सुनसान लागिरहेको छ। हिजो हिजो अस्तिसम्म सबैजना पाहुनाहरू थियो, मान्छेहरू थियो, अब त्यही हो मौज मस्ती भइरहेको थियो, अलिअलि खानेले खाइरहेको थियो, तास खेल्ने खेलिरहेको थियो, त्यस्तो थियो। अहिले फेरि अहिले कोही छैन होइन, सबजना ब्याक टु नर्मल होइन, अलिकति सुनसान फिल भइरहेको छ। अनि त्यही हो अब म स्कुलबाट आइसकिसकेँ, कामहरू गर्नुपर्छ अब अलिअलि, हाम्रो यता चाहिँ अब बाख्रा खोर्छ, बाख्रा खोर नदेखा पनि तपाईँलाई धेरै भइसक्यो है, बाख्राहरूले खाइरहेको छ दाना है, हाम्रो फेरि बाख्रा अहिले यति बेसी छ कि देख्नु सक्नुहुन्छ है, बाख्रा यस्तो बेसी छ, यिनीहरूले यति बेसी घाँस खान्छ कि फेरि अब घाँस काट्नु हरेसै हुन्छ होइन, यिनीहरू बाख्रा बेसी भएर घाँस पनि अब 2 दिनपल्ट काट्नुपर्ने हुन्छ दिनमा, त्यस्तै छ अब सिनहरू अहिले यता। हाम्रो कुखुराहरू पनि नयाँ बनाएको छ, हाम्रो घर पनि नयाँ, बाख्राहरू पनि नयाँ होइन, प्रायः अहिले सबै कुरा नयाँ नयाँ भइराखेको छ। सो म पनि अब नयाँ उम्मिदको साथमा भ्लग बनाउँदैछु अब ग्याप गरेर बादमा। सो त्यस्तै छ आजको दिन, यस्तै बित्दैछ। अब चाहिँ बिहानको सुटमा है, फेरि तपाईँहरूले बिहान चाहिँ कतिजनाले चाहिँ सोच्नु पनि होला होइन, कति मैला लुगा लगाएको अहिले त भनेर। सो गाइस चाहिँ मेरो अब मैले यो लुगालाई चाहिँ मेरो अब घाँस काट्ने सुट बनाइसकेको छु नि त, माथिबाट अहिले जाडो महिना होइन, अम्बुसहरूले पनि नकाट्ने हल्का मैले सुट बनाइदिइसकेको। सो अहिले पनि त्यही हो घाँस काट्नु हिँड्नु लागेको, त्यही भएर लुगा लाउनु परिरहेको छ। अन्त यता हेर्नु न धान धान पाकेको आम्मा रमाइलो देखिरहेको छ,
देख्न सक्नुहुन्छ है धान चारैतिर हाम्रो मजाको देख्न सक्नुहुन्छ है चारैतिर धान पाक्दैछ है नयाँ धान खाने दिनहरू आउँदैछ रमाइलो भइरहेको छ अब म चाहिँ बेलुकाको काम घाँस काट्नु पऱ्यो देखिहाल्नु भयो हाम्रो गाई बाख्राहरू होइन घाँस नकाटी हुँदैन कति घाँस काटेको मात्रै देखाउने देखाएको भन्नुहुन्छ होला त्यस्तै छ नि त अहिले है अब जे भए पनि यो धानको बालाहरूलाई चाहिँ देखाइदिउँ अलिअलि सो अलराइट गाइस तपाईँहरूलाई कस्तो लाग्यो त्यो मैले घाँस काटेको घाँस बोकेको भिडियो अब मैले आफै फोन अब एक्लै थिएँ होइन फोन राख्दै कुनै के गर्दै भिडियो तपाईँलाई यस्तो देखाउने कोसिस गरेको फेरि घाँस बोक्यो फेरि फोन राखेँ फेरि फोन लिनु गएँ त्यस्तो खालको सिन भइरहेको थियो अघि चाहिँ मान्छेले देख्दा नि कि अब के त पग्ला भयो कि भन्ने सोच्यो होला एनिवेज केही छैन त्योहरू मान्छेले सोच्दै गर्छ अनि त्यही हो गाइस होइन घाँस काटेको मैले आज डिफ्रेन्ट एङ्गलबाट देखाउने कोसिस गरेको किनभने आज ब्लगमा देयर इज नथिङ एल्स टु सो नि त अलिक बोरिङ बोरिङ टाइपको भयो होला सो गाइस अहिले चाहिँ बेलुका भइसकिसक्यो है हाम्रो चाहिँ अब बेलुकाको खानाको तर्क हुँदैछ अब हाम्रो अलिअलि दसैँको रहल पलाउ सक्नुहुन्छ यहाँ चाहिँ हाम्रो सुँगुरको मासु अनि यता हाम्रो चुलाहरू छ सुँगुरको मासु चाहिँ मैले काटेको छ यतातिर असाना छ खुकुरी अलिअलि धुवा भएको अवस्था छ अब तिहाल्छु ल भाइ आगो पनि बलिसक्यो अब चाहिँ हामीले मासु काट्नु पर्ने हुन्छ तिर्सी सक्छौँ खानुपर्छ सो गाइस देख्नु सक्नुहुन्छ अहिले चाहिँ हाम्रो बिस्तारी बिस्तारी अँध्यारो हुँदैछ र हाम्रो यहाँ घरको छतबाट इभिनिङको भ्यू चाहिँ यस्तो छ है अनि अब आजको ब्लग चाहिँ यतातिर अब व्यवस्था गरिदिनु पर्ला सकिदिनु पर्ला आजको ब्लगमा यस्तो थियो बोरिङ भए पनि जे भए पनि अब बोरिङ भए पनि कोही बेला राम्रो हुनसक्छ ब्लग कोही बेला बोरिङ हुनसक्छ कोही बेला इन्ट्रेस्टिङ होइन कोही बेला फन कोही बेला स्याड ब्लग अब त्यस्तो हुनसक्छ है तर पनि अब मेरो काम चाहिँ अपलोड गर्ने तपाईँहरूको काम चाहिँ अब मन पऱ्यो भने चाहिँ हेरिदिने है अनि लाइक सेयर एन्ड सब्सक्राइब गरिदिने तपाईँहरूको साथी फ्रेन्ड्स फ्यामिलीलाई सेयर गरिदिने ग्रुपतिर सेन्ड गरिदिनु भयो भने त झनै राम्रो अब मन परेन भने त उपाय छैन म केही भन्नु सक्दिनँ सो गाइस अब आजको ब्लगमा यति नै थियो थ्याङ्क यू सो मच फर वाचिङ टिल एन्ड सी यू